नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2080 साल आश्विन महिनाको 26 गते शुक्रबार, सूर्य दक्षिणायन शरद ऋतु आश्विन कृष्ण पक्षको चतुर्दशी तिथि। चतुर्दशी तिथि 21:28 रहने उपरान्त औँसी तिथि रहने। चन्द्र राशि कन्या रहेको छ। ईस्वी सम्वत 2023 अक्टोबर महिनाको 13 तारिक। शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6:03 र सूर्यास्त साँझ 5:36। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। नेपालको सातौं धाम श्री शैल्य शिखर मालिकार्जुन मन्दिर। यस मन्दिरलाई नेपाल सरकारले 2065 सालमा देशकै सातौं धाम घोषणा गरेको। राष्ट्रको सातौं धाम तथा जिल्लाकै प्रमुख धार्मिक पर्यटक स्थलका रूपमा चिनिँदै आएको यस मालिकार्जुन मन्दिरमा विशेष गरी प्रत्येक वर्ष कार्तिक वा मङ्सिर महिनामा जात्रा लाग्ने र भदौ महिनाको गौरा पर्वको बेलामा पनि यहाँ मेला लाग्दै आएको। मालिकार्जुन नजिकै लटिना, कैलपाल र बालिचन देवताको मन्दिर पनि रहेका छन्। शैल्य शिखर मालिकार्जुन मन्दिर नेपालको दार्चुला जिल्ला लेकम क्षेत्रको मालिकार्जुन गाउँपालिका र शैल्य शिखर नगरपालिकामा अवस्थित रहेको। आज 16 श्राद्ध अन्तर्गत चतुर्दशी श्राद्ध गरिँदै 16वटा तिथिमा श्राद्ध गरिने भएकाले यसलाई 16 श्राद्ध भनिएको शास्त्रहरूमा उल्लेख। सन्ततिले आफ्ना अग्रजहरूको सम्झना तथा सम्मानका साथ श्राद्ध गरेमा पितृहरूको आशीर्वादले यस लोकमा सुख, शान्ति, समृद्धि प्राप्त हुनेका साथै भावी सन्ततिको कल्याण हुने, वंशको विस्तार हुने, सुसन्ततिले कुलको पुस्तौं पुस्तासम्म उद्धार गर्ने तथा पितृहरूको समेत वैकुण्ठमा बास हुने तथा मुक्ति मिल्ने धार्मिक मान्यता। सगुन दिने परम्परा नेवार समुदायको महत्त्वपूर्ण मौलिक संस्कृति। मध्यपुर ठिमीबाट जिब्रो छेडी बाँसबाट निर्मित अर्धचन्द्राकारको घेमा अथवा 17वटा महादेव काँधमा बोकेर पशुपति गुहेश्वरी शक्तिपीठ परिक्रमा पूर्ण गरी कार्य सफलताको लागि पञ्चतत्व अर्पण गराई स्थानीय अमिर कपालीको घरको मूल्यामाली दिनुभएको सगुन। युद्ध जानु अघि र युद्ध जिती फर्केपछि पञ्चतत्वको सन्तुलन नबिग्रियोस् भनी सगुन दिनुपर्छन् भन्ने मान्यता नेवार समुदायमा रहेको। नेवारी परम्परामा दान दक्षिणा भेटी पूजा आराधना ध्यान साधना भन्दा पनि सगुन एक महत्त्वपूर्ण चलन विधि मानिने। र विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवस आज पृथ्वीका हरेक कुना अथवा समग्र भूगोल नै विभिन्न प्राकृतिक प्रकोपहरूको सम्भाव्य जोखिममा रहेको। मानवीय क्रियाकलाप, प्राकृतिक सम्पदाको अभिवेकी प्रयोग, जलवायु परिवर्तन आदिले त झन् प्राकृतिक प्रकोपको जोखिम बढ्दै। सन् 1989 को राष्ट्रिय सङ्घको साधारण सभाले प्राकृतिक विपत्ति विरुद्ध पूर्व तयारी र जागरणको अभिवृद्धिका लागि यस दिवसको सुरुवात गरेको। आज पनि यस दिनमा विभिन्न सञ्चार माध्यमहरूले विश्वभर यस विषयमा प्रभावकारी ज्ञान, सिप र धारणाको प्रवाह गर्दै आएको। यस वर्षको विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवसको नारा प्राकृतिक प्रकोप नियन्त्रण र जोखिम न्यूनीकरणलाई विश्वव्यापी संस्कार बनाऊ भन्ने थियो। अब समाचार विस्तारमा। नेपालको सातौं धाम श्री शैल्य शिखर मालिकार्जुन मन्दिर रहेको छ। श्री शैल्य मालिकार्जुन देवता भारतको कतियूर भन्ने ठाउँबाट मालिकार्जुनको शैल्य शिखरमा आएका हुन् भन्ने किम्वदन्ती रहेको पाइन्छ। मालिकार्जुन नजिक लटिनाथ, कैलपाल र बालिचन देवताको मन्दिर पनि छ। लटिनाथ मालिकार्जुनका सुपुत्र हुन् भने कैलपाल लटिनाथ देवताका भाइ अर्थात् उनका मामाका छोरा हुन् भन्ने यहाँका बुढापाकाहरूको भनाइ भएको छ। शैल्य शिखर मालिकार्जुन मन्दिर नेपालको दार्चुला जिल्ला लेकम क्षेत्रको मालिकार्जुन गाउँपालिका र शैल्य शिखर नगरपालिकामा अवस्थित रहेको छ। यस मन्दिरलाई नेपाल सरकारले 2065 सालमा देशकै सातौं धाम घोषणा गरेको हो। राष्ट्रको सातौं धाम तथा जिल्लाकै प्रमुख धार्मिक पर्यटक स्थलका रूपमा चिनिँदै आएको यस मालिकार्जुन मन्दिरमा विशेष गरी प्रत्येक वर्ष कार्तिक वा मङ्सिर महिनामा जात्रा र भदौ महिनाको गौरा पर्व लाग्ने गर्दछ। यस मालिकार्जुन मन्दिरबाट 5000 मिटरको उचाइमा श्री शैल्य शिखर धाम छ। यस शैल्य शिखर धाममा विशेष गरी असार शुक्ल चतुर्दशी र कार्तिक शुक्ल त्रयोदशीका दिन जात्रा लाग्ने गर्दछ।
श्री शैलशिखर धामको दर्शन गर्न महिलाको हकमा विवाहित र पुरुषको हकमा व्रतबन्ध गरेकाले मात्रै जान सक्दछन्। भारतमा भएको धार्मिक दंगाका बेला 16औं शताब्दीतिर नेपालका विभिन्न राज्य उपराज्यहरूमा विभाजन भएको थियो। कर्णाली प्रदेश अन्तर्गत डोटी राज्यमा मल्ल वंशका राजाहरू शासन गर्ने गर्दथे। भारतमा भइरहेको धार्मिक हिंसाका बेला भारतका विभिन्न ठाउँबाट धर्म रक्षाका निमित्त त्यहाँका हिन्दूहरू एक ठाउँबाट अर्को ठाउँमा हस्तान्तरण हुँदै गए। हुँदाहुँदै भारतका विभिन्न ठाउँबाट भारतीय हिन्दूहरू आफ्नो इष्टकुल सहित नेपाल प्रवेश गरेको तथ्य इतिहासबाट पुष्ट हुन्छ। आज 16 श्राद्ध अन्तर्गत चतुर्दशी श्राद्ध गरिँदैछ। चन्द्रमान अनुसार आश्विन कृष्ण पक्षलाई पितृपक्ष वा सामान्य बोलीचालीको भाषामा 16 श्राद्ध भनिन्छ। एक पक्षमा 15 तिथि हुने भए पनि भाद्र शुक्ल पूर्णिमादेखि आश्विन औँसीसम्म 16 तिथिमा श्राद्ध गरिने भएकाले यस समयमा गरिने श्राद्धलाई 16 श्राद्ध भनिएको हो। यसलाई प्रावर्ण श्राद्ध पनि भनिन्छ। आश्विन कृष्ण पक्षमा गर्नुपर्ने श्राद्धको महिमा विभिन्न पौराणिक ग्रन्थमा समेत बताइएको छ। आश्विन महिनाको कृष्ण पक्ष पितृहरूलाई तृप्त तुल्याउने समय भएकाले यसलाई पितृपक्ष भनेर चिनिन्छ। यस पक्षमा आफ्ना पितृहरूलाई प्रतिदिन जल तर्पण गरेर तिनको मृत्युतिथिमा श्राद्ध गर्ने वैदिक परम्परा छ। आफ्ना परिजनहरूको मृत्युतिथि थाहा नहुनेले शास्त्रले निर्धारित गरेको पितृपक्षका केही विशेष तिथिहरूमा श्राद्ध गर्नाले समस्त पितृजनहरूको आत्मालाई शान्ति प्राप्ति हुने शास्त्रीय मान्यता छ। एक पक्षमा 15 तिथि हुने भए पनि भाद्र शुक्ल पूर्णिमादेखि आश्विन औँसीसम्मका 16 तिथिमा श्राद्ध गरिने भएकाले यस समयमा गरिने श्राद्धलाई 16 श्राद्ध भनिएको हो। यसलाई पारुण श्राद्ध पनि भनिन्छ। यस पक्षमा आफ्ना पितृहरूलाई प्रतिदिन जल तर्पण गरेर तिनको मृत्युतिथिमा श्राद्ध गर्ने वैदिक परम्परा छ। आफ्ना परिजनहरूको मृत्युतिथि थाहा नहुनेले शास्त्रले निर्धारित गरेका विभिन्न तिथिहरूमा श्राद्ध गर्ने नियम छ। आश्विन कृष्ण पक्ष पञ्चमी तिथिमा अविवाहिता स्थितिमा मृत्यु भएको परिजनको श्राद्ध गर्ने नियम छ। यसलाई कुमार पञ्चमी पनि भनिन्छ। त्यस्तै आश्विन कृष्ण पक्ष नवमी तिथिमा माताको श्राद्धको लागि उत्तम मानिन्छ। त्यसैले यसलाई मातृ नवमी भनिन्छ। यस तिथिमा श्राद्ध गर्नाले कुलका सबै दिगम्बर महिलाहरूको श्राद्ध सम्पन्न हुन्छ भन्ने विश्वास गरिन्छ। त्यस्तै आश्विन कृष्ण पक्ष एकादशी एवं द्वादशी तिथिका दिनमा चाहिँ सन्यास लिएका परिजनको श्राद्ध गर्ने नियम छ। त्यसैगरी आश्विन कृष्ण पक्ष चतुर्दशी तिथिमा अकाल मृत्यु भएका परिजनको श्राद्ध गर्ने नियम छ। आश्विन कृष्ण पक्ष अमावस्या तिथिमा भने कारणवश पितृपक्षका सबै तिथिमा पितृहरूको श्राद्ध सम्पादन गर्न बित्न परेमा अथवा कुनै पनि पितृको तिथि सम्झना नभएको अवस्थामा यस तिथिमा सबै पितृहरूको श्राद्ध गर्न सकिने शास्त्रीय वचन रहेको छ। यस दिन श्राद्ध गर्नाले कुलका सबै पितृहरूको श्राद्ध सम्पन्न हुन्छ भन्ने मान्यता पनि छ। त्यसैगरी आश्विन शुक्ल प्रतिपदा तिथिमा माउली बाजे बजैको श्राद्धको लागि उत्तम मानिन्छ। यदि माउलीको परिवारमा श्राद्ध गर्ने व्यक्तिको अभाव छ र तिनको मृत्युतिथि पनि थाहा छैन भने यस तिथिका दिन श्राद्ध गर्नाले तिनको आत्मालाई शान्ति प्राप्त हुन्छ भन्ने मान्यता छ र यसबाट घरमा सुख समृद्धिको प्राप्ति पनि हुने धार्मिक विश्वास छ। वैदिक परम्परा अनुसार प्रत्येक महिनामा पर्ने औँसी तिथिमा पितृहरूको श्राद्ध गर्नुपर्ने नीति उल्लेख छ। यथार्थमा यही औँसी तिथिमा गर्नुपर्ने श्राद्धलाई पारुण श्राद्ध भनिन्छ। शुक्ल वा कृष्ण जुनै तिथिमा बितेका भए पनि तिनको तिथिलाई आधार मानेर प्रतिपदादेखि औँसीसम्मका 15 दिनमा पारुण श्राद्ध गरिन्छ। पूर्णिमा तिथिमा गर्नुपर्ने श्राद्ध पनि औँसीमा गर्ने परम्परा छ। औँसीमा गरिने श्राद्धको स्वरूप भएकाले यसलाई पारुण श्राद्ध पनि भनिन्छ। प्रतिपदादेखि औँसीसम्मका 15 र पूर्णिमाको एक दिनलाई गरी 16 तिथि मानिएकाले यसमा गरिने श्राद्धलाई 16 श्राद्ध भनिएको हो। पितृपक्षमा श्राद्ध गर्ने व्यक्तिले कपाल नङ आदि काटेर सफा शुद्ध भई नित्य स्नान गरी पितृपक्षभरि नै सात्विक भोजन गर्ने गर्दछन्। यसैगरी यस अवधिभर कुनै देवस्थल दर्शन गर्न नजाने परम्परा रहेको छ। पितृपक्षमा प्रतिपदादेखि औँसीभित्र आफ्ना पितृकुलका 3 पुस्ताभित्रकै पुण्यतिथिमा महालय श्राद्ध गर्नुपर्ने हो। तर यस पक्षको चतुर्दशी तिथि र संयोगवश मगा नक्षत्र परेमा श्राद्ध नगर्नुपर्ने शास्त्रीय वचन हुन्छ। एकोदिष्ट श्राद्धमा निश्चित तिथिमा श्राद्ध गर्नु भए पनि यस पक्षको चतुर्दशीलाई भने अकाल गतिले मरेकाहरूको मात्र श्राद्ध गर्ने परम्परा छ।
पारुण श्राद्ध अपराह्नमा गर्नु भन्ने शास्त्रीय वचन रहेको छ। प्रत्येक वर्ष आश्विन कृष्ण पक्षमा दिगम्बर पितृका नाममा गरिने 16 श्राद्धका लागि आवश्यक पर्ने अपराह्न कालको समय निर्धारण गरिएको छ। तर्पण, दियो, पूजा, विश्वदेवा, ब्राह्मण लगायत पूजा तोकिएको समय अघि नै गर्न सकिने भए पनि पिण्डदान भने तिथि समातेरै समयभित्रै गर्नुपर्ने, अन्यथा पितृले नपाउने मान्यता छ। सदाले गरिने भएकाले यसलाई श्राद्ध भनिएको हो। सन्ततिले आफ्ना अग्रजहरूको सम्झना तथा सम्मानका साथ श्राद्ध गरेमा पितृहरूको आशीर्वादले यस लोकमा सुख शान्ति समृद्धि प्राप्त हुनुको साथै भावी सन्ततिको कल्याण हुने, वंशको विस्तार हुने, सुसन्ततिले कुलको पुस्तौं पुस्तासम्म उद्धार गर्ने तथा पितृहरूको समेत वैकुण्ठमा बास हुने तथा मुक्ति मिल्ने धार्मिक मान्यता रहेको छ। सगुन दिने परम्परा नेवार समुदायको महत्त्वपूर्ण मौलिक संस्कृति हो। यस परम्परालाई निरन्तरता दिँदै सुकुण्डा बाली गणेशको पूजा साक्षी राखी दतुत्वाका स्थानीय अमीर कपालीको घरको मुलियामाले मध्यपुर ठिमीबाट जिब्रो छेडी बाँसबाट निर्मित अर्धचन्द्रकारको भेमा अथवा 17वटा महाद्वीप काँधमा बोकेर पशुपति गुहेश्वरी शक्तिपीठ परिक्रमा पूर्ण गरी कार्य सफलताको लागि पञ्चतत्व अर्पण गराई सगुन दिनु भएको थियो। सगुन दिँदा सगुनबाट प्राप्त आशिष पनि लिनु भएको थियो। युद्ध जानु अघि र युद्ध जिती फर्केपछि पञ्चतत्वको सन्तुलन नबिग्रियोस् भनी सगुन दिनुपर्छन् भन्ने मान्यता नेवार समुदायमा रहेको छ। यसबाट सामाजिक, आर्थिक र सांस्कृतिक सम्पदाका रूपमा रहेको ठिमी र देवपतनको सम्बन्ध अझ झन् प्रगाढ रहन गएको पुष्टि हुन्छ। पञ्चतत्वबाट बनेको यो हाम्रो शरीरमा कुनै चिजको कमी भयो भने शरीरमा विभिन्न रोग व्याधिबाट ग्रस्त हुन सक्दछ। हाम्रो शरीरमा जल अर्थात् तरलको गडबडी भयो भने हामी रोगी हुन पुग्दछौँ अथवा पञ्चतत्वको उचित सन्तुलन भइरहनुपर्छ भनिन्छ। सुन, चाँदी, रुपैयाँ दिनुको त्यति महत्त्व हुँदैन जति सगुन दिई प्रकृतिप्रति उदार रहनुमा हुन्छ। सगुन लिनु वा दिनु नेवारहरूको प्रकृति सामु कृतज्ञ प्रकट गर्नु पनि हो। नेवारी परम्परामा दान दक्षिणा भेटी पूजा आराधना ध्यान साधना भन्दा पनि सगुन एक महत्त्वपूर्ण चलन विधि हो। सगुन दिने परम्परा नेवार समुदायको महत्त्वपूर्ण मौलिक संस्कृति हो। नेवारी संस्कृतिमा जन्मदिन, नयाँ कार्यको आरम्भ, कार्य सफलता, विदेश भ्रमण लगायतका शुभ दिनहरूमा सगुन दिने नेवारी परम्परा रहेको छ। सगुनमा दहीलाई चन्द्रमाको प्रतीकको रूपमा लिने मान्यता छ। पूर्वीय दर्शन शास्त्रमा चन्द्रमा दाहिने भए मात्र ठूलो कार्यमा सफलता प्राप्त हुन्छ अर्थात् शुभ कार्य हुन्छन् भन्ने मान्यता रहेको छ। त्यसैले दही सगुन दिने र सगुन दिँदा दाहिने कञ्चटबाट दहीको टीका लगाउने गरिन्छ। पुरुषले दहीको टीका बायाँ कञ्चटमा लगाउनु पर्दछ। महिलाले भने बायाँ कञ्चटमा टीका लगाउने चलन छ। तन्त्र प्रधान नेवार संस्कारमा सगुनमा दिइने 5 तत्त्वहरू हुन्छन् जसलाई पञ्चतत्वको रूपमा लिइन्छ। यी 5 तत्त्वलाई सगुनको रूपमा दिनाले पृथ्वीमा आउने सबै चिज अर्पण गरी नित्य शुभ होस् भनी दिने एउटा आशीर्वाद पनि हो। विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवस आज पृथ्वीका हरेक कुना अथवा समग्र भूगोल नै विभिन्न प्राकृतिक प्रकोपहरूको सम्भाव्य जोखिममा रहेको छ। मानवीय क्रियाकलाप, प्राकृतिक सम्पदाको अविवेकी प्रयोग, जलवायु परिवर्तन आदिले त झन् प्राकृतिक प्रकोपको जोखिम बढाएको छ। हरेक वर्ष विश्व समुदायले अक्टोबर महिनाको 13 तारिकमा विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवसका रूपमा मनाउने गर्दछ। विभिन्न कार्यक्रम, सभा, सम्मेलन, गोष्ठी इत्यादिले जनजागरण फैलाउने र हानि न्यूनीकरणका लागि यस दिवसको महत्त्व धेरै रहेको छ। यस वर्षको विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवसको नारा प्राकृतिक प्रकोप नियन्त्रण र जोखिम न्यूनीकरणलाई विश्वव्यापी संस्कार बनाऊ भन्ने रहेको छ। एक रिपोर्ट। विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवस आज पृथ्वीका हरेक कुना अथवा समग्र भूगोल नै विभिन्न प्राकृतिक प्रकोपहरूको सम्भाव्य जोखिममा रहेको छ। मानवीय क्रियाकलाप, प्राकृतिक सम्पदाको अविवेकी प्रयोग, जलवायु परिवर्तन आदिले त झन् प्राकृतिक प्रकोपको जोखिम बढाएको छ। हरेक वर्ष विश्व समुदायले अक्टोबर महिनाको 13 तारिकमा विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवसको रूपमा मनाउने गर्दछ। विभिन्न कार्यक्रम, सभा, सम्मेलन, गोष्ठी इत्यादिले जनजागरण फैलाउने र हानि न्यूनीकरणका लागि यस दिवसको महत्त्व धेरै छ। यस वर्षको विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवसको नारा प्राकृतिक प्रकोप नियन्त्रण र जोखिम न्यूनीकरणलाई विश्वव्यापी संस्कार बनाऊ भन्ने रहेको छ। प्राकृतिक प्रकोपसँग हामी जुझ्न सक्दैनौँ। हामीले केवल पूर्व तयारी तथा सतर्कता अपनाएर हुन सक्ने
हानि न्यूनीकरण मात्र गर्न सक्छौं। सन् 1989 को राष्ट्रसङ्घको साधारण सभाले प्राकृतिक विपत्ति विरुद्ध पूर्व तयारी र जागरणको अभिवृद्धिका लागि यस दिवसको सुरुवात गरिएको हो र आज पनि यस दिनमा विभिन्न सञ्चार माध्यमहरूले विश्वभर यस विषयमा प्रभावकारी ज्ञान सिप र धारणाको प्रभाव गर्दछन्। यसका साथै समुदाय, राष्ट्र र क्षेत्रकै जागरण स्तर बढाउन, पूर्व तयारी, संरचनामाथिको पहुँच बढाउन र पीडितहरूको संरक्षणका लागि विशेष आह्वान गर्ने संयुक्त राष्ट्रसङ्घको योजना रहेको छ। छोटा छोटा दूरीमा फरक भूबनोट, हावापानीका लागि विश्व समुदायमा परिचित नेपालले पनि समय समयमा धेरै प्राकृतिक विपत्तिहरूको सामना गर्नु परेको छ। समय समयको भुइँचालो होस् या यस वर्षको भीषण बाढी पहिरो, भौगोलिक रूपमा विविधतासँगै जटिल नेपाल सदैव प्राकृतिक विपत्तिको उच्च जोखिममै छ। दुःखद कुरा चाहिँ नेपालीहरूको अपर्याप्त प्रकोप नियन्त्रण सिप र जानकारी रहेकाले हुने थप हानि र जोखिमका कारणले हुन जान्छ। राजधानी काठमाडौँकै मूलधारको खानेपानी, स्वास्थ्य सुविधा र आधारभूत कुराहरूको सुलभतामाथि भुइँचालोले बडा प्रश्न चिन्ह उठाएको हामीले चाल पाएकै हौं। राजधानीको त्यो अभिगतले सापेक्षिक रूपमा दूर दराजका गाउँहरूको अवस्था सहजै बयान गर्दछ। नेपाली पाठ्यक्रममा अझै पनि प्राकृतिक प्रकोप नियन्त्रणका प्रयोगात्मक अभ्यास र व्यावहारिक शीर्षकहरू नहुनु छनै दुःखदायी कुरा हो। अझ व्यावहारिक विकासले ज्ञान जस्तै भुइँचालो आउँदा टेबल मुनि या घरभित्र रोकिएर छेलिएर आडमा बस्ने भन्ने ज्ञानहरूले ठ्याक्कै विपरीत ज्यान जोखिममा पारेको र बाँच्नुपर्ने ज्यान पनि मृत्यु र अङ्गभङ्गको जोखिममा परेको उदाहरण भुइँचालो ताका देखिएको हो। माटो सुहाउँदो प्रविधि र प्रक्रियाको साटो हामी आयातित कुरामा सोलो डोलो लागेको परिणाम हुन सक्दछ। अझै पनि नेपाली भूमिमा प्राकृतिक प्रकोप भएमा न्यूनतम पूर्व तयारी पनि छैन। फेरि प्राकृतिक प्रकोप नियन्त्रणको एकमुष्ट जिम्मा अनि जागरणका कार्यक्रमहरू धेरै हदसम्म गैर सरकारी संस्थाको पुल्टामा पर्नु पनि दुर्भाग्य हो। सायद यसै कारणले पनि भूकम्प पश्चात धर्म परिवर्तन र मानव तस्करका कुराहरू आएका हुन सक्छन्। यस्ता संवेदनशील कुरामा सरकारी र गैर सरकारी दुवै तहको समान सहभागिता जरुरी छ। आजको दिन यी सबै कुराहरू विश्व समुदायसँगै नेपालले पनि बुझ्न र आत्मसात गर्न जरुरी छ। प्राकृतिक प्रकोप निवारक अनि थाम्न सक्ने संरचनाहरू बनाऊ, आउँदा पुस्तालाई यसको पूर्व तयारीप्रति सजग बनाऊ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालको सातौं धाम श्री शैल्य शिखर मालिकार्जुन मन्दिर। यस मन्दिरलाई नेपाल सरकारले 2065 सालमा देशकै सातौं धाम घोषणा गरेको। राष्ट्रको सातौं धाम तथा जिल्लाकै प्रमुख धार्मिक पर्यटक स्थलका रूपमा चिनिँदै आएको यस मालिकार्जुन मन्दिरमा विशेष गरी प्रत्येक वर्ष कार्तिक वा मङ्सिर महिनामा जात्रा लाग्ने र भदौ महिनाको गौरा पर्वको बेलामा पनि यहाँ मेला लाग्दै आएको। मालिकार्जुन नजिकै लटिना, कैलपाल र बालिचन देवताको मन्दिर पनि रहेका छन्। शैल्य शिखर मालिकार्जुन मन्दिर नेपालको दार्चुला जिल्ला लेकुम क्षेत्रको मालिकार्जुन गाउँपालिका र शैल्य शिखर नगरपालिकामा अवस्थित रहेको। आज 16 श्राद्ध अन्तर्गत चतुर्दशी श्राद्ध गरिँदै 16वटा तिथिमा श्राद्ध गरिने भएकाले यसलाई 16 श्राद्ध भनिएको शास्त्रहरूमा उल्लेख। सन्ततिले आफ्ना अग्रजहरूको सम्झना तथा सम्मानका साथ श्राद्ध गरेमा पितृहरूको आशीर्वादले यस लोकमा सुख, शान्ति, समृद्धि प्राप्ति हुनेका साथै भावी सन्ततिको कल्याण हुने, वंशको विस्तार हुने, सुसन्ततिले कुलको पुस्तौं पुस्तासम्म उद्धार गर्ने तथा पितृहरूको समेत वैकुण्ठमा बास हुने तथा मुक्ति मिल्ने धार्मिक मान्यता। सगुन दिने परम्परा नेवार समुदायको महत्त्वपूर्ण मौलिक संस्कृति। मध्यपुर ठिमीबाट जिब्रो छेडी बाँसबाट निर्मित अर्धचन्द्राकारको भेमा अथवा 17वटा महाद्वीप काँधमा बोकेर पशुपति गुहेश्वरी शक्तिपीठ परिक्रमा पूर्ण गरी कार्य सफलताको लागि पञ्चतत्व अर्पण गराई स्थानीय अमीर कपालीको घरको मूल्यावाली दिनुभएको सगुन। युद्ध जानु अघि र युद्ध जिती फर्केपछि पञ्चतत्वको सन्तुलन नबिग्रियोस् भनी सगुन दिनुपर्छन् भन्ने मान्यता नेवार समुदायमा रहेको। नेवारी परम्परामा दान दक्षिणा भेटी पूजा आराधना ध्यान साधना भन्दा पनि सगुन एक महत्त्वपूर्ण चलन विधि मानिने। र विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवस आज पृथ्वीका हरेक कुना अथवा समग्र भूगोल नै विभिन्न प्राकृतिक प्रकोपहरूको सम्भाव्य जोखिममा रहेको। मानवीय क्रियाकलाप, प्राकृतिक सम्पदाको अभिव्यक्ति प्रयोग, जलवायु परिवर्तन आदिले त झन् प्राकृतिक प्रकोपको जोखिम बढ्दै।
सन् 1989 को राष्ट्रिय सङ्घको साधारण सभाले प्राकृतिक विपत्ति विरुद्ध पूर्व तयारी र जागरणको अभिवृद्धिका लागि यस दिवसको सुरुवात गरेको। आज पनि यस दिनमा विभिन्न सञ्चार माध्यमहरूले विश्वभर यस विषयमा प्रभावकारी ज्ञान, सिप र धारणाको प्रवाह गर्दै आएको। यस वर्षको विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवसको नारा प्राकृतिक प्रकोप नियन्त्रण र जोखिम न्यूनीकरणलाई विश्वव्यापी संस्कार बनाऊ भन्ने भयो। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोस्।